नमस्कार दर्शकबिन। आज म कोदो सेवनका फाइदाहरू र कोदो खेती कसरी गर्न सकिन्छ, कोदो खेती कसरी गर्ने र कोदो सेवनका अति महत्त्वपूर्ण फाइदाहरू म तपाईहरुलाई यहाँ बताउँछु। जब यो भिडियो तपाईहरुले पुरा सुन्नुहुनेछ तब हजुरहरूले आफ्ना छेउछाउमा रहेका कुनै पनि जग्गामा अवश्य पनि तपाईहरुले कोदो लगाउनुहुनेछ र मलाई त्यति विश्वास छ। सर्वप्रथम हाम्रो नेपाल देश 77 जिल्लामा कोदो खेती गरिन्छ। पहाडका अधिकांश क्षेत्रहरू प्लस तराईका पनि केही क्षेत्रहरूमा कोदो खेती गरिन्छ र कोदोको उत्पत्ति कहाँबाट भएको हो भन्ने एउटा जिज्ञासा हुन सक्छ। मैले इन्टरनेटमा पढेर जाने अनुसार कोदोको उत्पत्ति अफ्रिकी महादेशको इथियोपिया भन्ने देशबाट भएको भन्ने चलन छ, जुन देशमा घाँसको लागि चाहिँ कोदो रोप्ने गरिन्थ्यो र कोदोलाई सरसर्ती हेर्ने हो भने कोदो हल्का चिस्यान भएको ठाउँमा यो जुनसुकै पनि माटोमा कुनै पनि माटोमा यो कोदो खेती मैले भएको पाएको छु। तपाईको चाहिँ नि हाम्रा पहाडी क्षेत्रहरूका गरा खेत कुनै पनि जमिनमा हामीले कोदो भइरहेको पाएका छौं है। कोदोलाई त्यति धेरै सिँचाइ गरिराख्नु पनि पर्दैन। कोदो सर्वसुलभ तरिकाले हामीले कोदोलाई उत्पादन गर्न सक्छौं। मैले दर्शक पनि कोदो लगाउने तरिका र कोदोमा कसरी नाफा निस्किन्छ भन्ने कुरा चाहिँ मैले यो भिडियोको अन्तिमतिर भन्छु। सुरुमा मैले कोदो सेवनका फाइदाहरू, कोदोले हाम्रो जनजीवनमा हाम्रो स्वास्थ्यमा कतिसम्म फाइदा पुर्याउँछ यो कुराहरूको व्याख्या म पहिला गर्छु। धेरै पहिला यो कोदोलाई तपाईको चाहिँ नि गरिबको खाना हैन यस्तो भन्ने चलन थियो। धनीहरूले भात खानुपर्छ, गरिबहरूले कोदो खाने हो, कोदोलाई कुअन्न भन्ने गर्दथे। तर आज कोदाका गुणहरू र कोदाले स्वास्थ्यमा पारेका फाइदाहरू जानेर यो ठुलठुलो रेस्टुरेन्ट 5 स्टारदेखि 3 स्टार ठुलठुलो रिसोर्ट रेस्टुरेन्टहरूमा कोदाका परिकार बन्न थाले र मान्छेले पहिला घरभित्र लुकेर खाने गर्दथे भने अहिले कोदाको ढिँडो हैन, सिस्नाको साग, यी विभिन्न किसिमका पहिला अलिकति चाहिँ हेला भएका चिजहरू जब अहिले खुलाम बाहिर चाहिँ निस्केर खाँदा यसको इज्जत छ है। ओहो यसले कोदाको ढिँडो खाइरहेको छ यसरी हैन भन्ने चाहिँ एउटा अहिले अलिकति यो कोदाको छुट्टै एउटा इज्जत छ। किनकि कोदामा भएका यस्ता अद्भुत गुणहरूले गर्दाखेरि कोदाको आज धेरै ठुलो इज्जत भएको मैले पाएको छु। दर्शकबिन, कोदोमा अरू बालीहरूमा भन्दा धेरै गुणा तत्त्वहरू पाइन्छ। जस्तै कोदोमा मकैमा भन्दा 35 गुणा र गहुँमा भन्दा 8 गुणा लगभग 9 गुणा बढी क्याल्सियम कोदोमा पाइन्छ भने मकैमा भन्दा 4 गुणा र चामलमा भन्दा लगभग 2.5 गुणा जति र गहुँमा भन्दा 1.5 गुणा बढी आइरन पाइन्छ। क्याल्सियम र आइरन यसमा मकै गहुँ भन्दा धेरै बढी पाइन्छ हैन। क्याल्सियम र आइरन बढी पाइन्छ। कार्बोहाइड्रेट पनि यसमा प्रशस्त मात्रामा हुन्छ र अरू बालीहरूमा भन्दा त्यस्तो किसिमको तत्त्वहरू यसमा अलि बढी पाइएको पाइन्छ। पहिला हामी कोदो खानुका फाइदाहरू के रहेछन् यो सरर बुझौं। त्यसपछि किन कोदोमा कुन कुन तत्त्वहरू त्यस्ता छन् र जसले के गर्दाखेरि फाइदा हुन्छ त्यो कुरा पनि बुझौं। त्यसपछि हामी खेतीबालीतिर जाउँला। सर्वप्रथम कोदोको फाइदामा यसले मुटुको रोग लाग्न दिँदैन। मुटुलाई अत्याधिक फाइदा गर्छ र एन्टिअक्सिडेन्ट गुण हुन्छ यसमा, त्यसले गर्दा पनि हामीलाई फाइदा हुन्छ। यसले हाड बलियो बनाउँछ। बालबालिकाको हाड दाँतको विकासमा यसले सहयोग गराउँछ। कोलेस्ट्रोल घटाउँछ। यसले शरीरमा भएका विभिन्न किसिमका विषाक्त चिजहरूलाई यसले निकाल्छ। रगतको कमी हुन दिँदैन। रगतलाई यसले बढाउने काम गर्छ। यसले हाम्रो खाना पकाउने जुन शक्ति हुन्छ
पाचन तन्त्रलाई यसले तन्दुरुस्त राख्दछ, यसले कब्जियत हुनबाट हामीलाई बचाउँछ, कब्जियत हुन दिँदैन, यस्ता किसिमका फाइदाहरू बनाउँछ। रक्तचापहरूलाई घटाउँछ, त्यस्तो ब्लड प्रेसरहरूको जुन मेन्टेन छ त्यसलाई हाम्रो चाहिँ यसले मिलाउने काम गर्छ। शारीरिक तौललाई पनि यसले नियन्त्रण गर्छ, धेरै भद्दा हुन पनि दिँदैन, एकदम अलि ढिलो भोक लाग्ने, यो खाइसकेपछि झ्याप्प भोक नलाग्ने, धेरै बेरसम्म यो अडिलो हुने हुँदा यसले हाम्रो चाहिँ नि हाम्रो जुन शरीरको तौल छ त्यसलाई पनि यसले नियन्त्रण गर्छ। रोग प्रति क्षमता बढाउँछ, जुन हाम्रो रोगहरू लाग्छन् त्यो प्रतिको लड्न सक्ने यसले क्षमता बढाउँछ। यो फलफुल र सागसब्जी जस्तै यो अति पौष्टिक तत्त्वले यो भरिएको हुन्छ, त्यसले गर्दा हामीलाई फाइदा हुन्छ। यो कार्बोहाइड्रेट्समा बढी हुने हुँदाखेरि यसले हामीलाई ऊर्जाको स्रोत गर्छ, यसले हामीलाई काम दिनभरि गरिराख्न सक्ने त्यस्तो किसिमको यसले शक्ति दिइराख्छ शरीरमा। पित्त थैलीहरूमा यसले चाहिँ के हुन्छ, पत्थरी हुन दिँदैन र राम्रोसँग रगतहरू र शारीरिक ब्यालेन्स शक्ति सबै प्राप्त हुने हुँदाले यसले निन्द्रा पनि राम्रो लाग्छ र छालाहरू भयो हैन, आफ्नो मुहारहरू भयो, अनुहारहरू भयो, यसले अलिकति चाहिँ मान्छेलाई चाहिँ चम्किलो हैन उज्यालो बनाउने काम गर्छ। कुनै ठाउँमा घाउहरू काटेको छ, विभिन्न ठाउँमा चाहिँ चोटपटक लागेको छ भने हामीले कोदोहरू बढी खाइरहेका छौँ भने र त्यसले घाउहरू पनि छिटो निको हुन्छ। र गर्भवती महिलाले यसलाई राम्रोसँग चाहिँ ढिँडोहरू त्योहरू बनाएर चाहिँ विभिन्न किसिमका हैन पिठोका परिकारहरू बनाएर खाँदा दुधहरू बढ्ने सम्भावना हुन्छ बच्चाबच्चीलाई खुवाउनको लागि। अनि यो मोटोपनहरूको लागि पनि मैले अघि नै भनिसकेँ त्यो धेरै नै उपयुक्त छ। र यसले एलर्जीका बिरामीहरूलाई पनि हैन कुनै बेला कुनै चिजको दागहरू यस्तो विभिन्न किसिमका उठ्यो भने त्यसको पिठो दल्ने चलन छ कोदाको हैन, यस्ता विभिन्न किसिमका जस्तो गुलेटेन, सिलिएक यस्ता रोगहरू भन्ने हुन्छन्, उनीहरूको लागि एलर्जीको लागि पनि यसले काम गर्छ। र कुपोषण यसले हुन दिँदैन, जब हाम्रो शरीरमा चाहिँ तागत पुग्छ हैन, त्यो कारणले गर्दाखेरि यसले कुपोषण हुन दिँदैन। अब यसमा कस्ता किसिमका त्यस्ता तत्त्वहरू छन् जसले हामीलाई यी कुराहरूमा फाइदा गरिरहेको छ, फेरि यसलाई पनि हामीले जान्न आवश्यक छ। त्यसरी विस्तृत रूपमा जान्यौँ भने बल्ल हामीले कोदोको सेवन गर्छौँ र कोदोको वास्तविक फाइदा के छ, कोदोमा कस्ता तत्त्वहरू छन्, यो अनिवार्य रूपमा हामीलाई जान्न आवश्यक हुन्छ। अब म दर्शकबिन कोदोमा कस्ता किसिमका तत्त्वहरू छन्, ती साइन्टिस्टहरूले पत्ता लगाएका विभिन्न किसिमका तत्त्वहरूका म नाम भन्छु, जसले गर्दा हजुरहरूलाई कोदोप्रति विश्वास जाग्नेछ। कोदोमा फलाम तत्त्व प्रशस्त मात्रामा पाइन्छ, क्याल्सियम पाइन्छ, म्याग्नेसियम पाइन्छ, फस्फोरस पाइन्छ, पोटासियम, यस्ता किसिमका खनिज तत्त्वहरू कोदोमा प्रशस्त मात्रामा हुन्छन्। क्याल्सियम त अझै धेरै प्रशस्त मात्रामा हुन्छ। र कोदो फाइबरले पनि भरिपूर्ण हुन्छ। कोदोमा बिटा क्यारोटिन, नियासिन, भिटामिन B6 हैन, अनि फोलिक एसिड यस्ता किसिमका तत्त्वहरू पाइन्छन्, जसले गर्दाखेरि हाम्रो स्नायु प्रणालीलाई बलियो बनाउँछ, त्यसले गर्दा हामीलाई कुपोषण हुनबाट जोगाउँछ। यस्ता किसिमका तत्त्वहरू पाइन्छन्। कोदोमा प्रशस्त मात्रामा पोलिफेनल्स, टायनिक, फाइटोस्टेरोल्स लगायतका फाइटोकेमिकल्स पाइन्छन्। यो एन्टिअक्सिडेन्टले समेत भरिपूर्ण भएको हुन्छ कोदोमा, त्यस्ता किसिमका चाहिँ नि गुणहरू पनि छन्। र कोदोमा यस्ता विभिन्न किसिमका तत्त्वहरू पाइन्छन्। दर्शकबिन कोदोले मुटु र क्यान्सर रोगलाई पनि फाइदा गर्छ। र कोदोमा अलिकति चाहिँ असिल्ला नामहरू त छन्, तर त्यस्ता तत्त्वहरू पनि पाइन्छन्, जान्न आवश्यक छ। यसमा रेस्टिडेन्ट स्टार्च, ओलिगोसेकेराइड, लिपिड, एन्टिअक्सिडेन्ट र मैले अघि नै भनिसकेँ, फेनोलिक एसिड, एबेन्थ्रामामाइड्स, केलेबोनाइड्स, लिगन्स, फाइटोस्टेरोल जस्ता थुप्रै पोषक तत्त्वहरू पनि कोदोमा पाइन्छन्। र कोदोमा म्याग्नेसियम अत्याधिक हुन्छ, जसले गर्दाखेरि रक्तचापलाई कन्ट्रोल गर्छ, यसले पनि हामीलाई फाइदा गर्छ। र एथेरोस्क्लेरोसिसमा मुटुको स्ट्रोकको जोखिमलाई न्यून गर्न त्यो चिजले सहयोग गर्छ। र कोदोमा
पोटासियम, वासोडिलेटर जस्ता तत्त्वहरू पाइन्छन् जसले रक्तवाहिनीलाई ठुलो पारेर रक्तचाप कम गर्न सहयोग गर्छ र मुटु र रक्तनलीहरूलाई राम्रोसँग यसले चल्ने वातावरण बनाउँछ र यसले क्यान्सरलाई पनि धेरै राम्रो गर्छ। मैले यसलाई बार दोहोऱ्याइरहेको छु किनकि यसका धेरै फाइदाहरू छन् र यसरी कोदोले हामीलाई धेरै फाइदा गर्ने गर्दछ र यसले मधुमेहका रोगीहरूलाई पनि धेरै ठुलो सहयोग गर्छ। यसले एलडिएल कोलेस्ट्रोललाई पनि कम गर्छ हैन, त्यो किसिमको फाइदा हुन्छ र कोदोमा फाइबर, म्याग्नेसियम, भिटामिन ई, फोलेनिक, यौगिक, टायनिकले मधुमेह खतरनाक कम गर्छ। यस्ता कुराहरू हुन्छन् र तपाईको चाहिँ नि कोदोले अल्सर यस्ता कुराहरूलाई पनि कमी गर्छ, जसमा चाहिँ तपाईको कब्जियत हुनेलाई पनि समस्यालाई पनि कमी गर्छ। यसरी हामीलाई कोदोले धेरैभन्दा धेरै रोगहरूलाई फाइदा गर्छ र कोदोलाई हामीले चाहिँ राम्रोसँग सेवन गर्ने हो भने कोदोले शरीरमा भएका विषाक्त पदार्थहरूबाट पनि हामीलाई मुक्त गर्छ र कोदोका मैले धेरै फाइदाहरू पनि तपाईहरुलाई बताएँ हैन। मेन कुरो कोदोले हामीलाई चाहिँ नि एकदम दिनभरि चाहिँ हामीलाई शक्ति प्रदान गर्ने, विभिन्न रोगहरूबाट हामीलाई लड्ने हैन, यस्ता कुराहरू चाहिँ एकदमै कोदोले हामीलाई धेरै फाइदा गरेको मैले यहाँ बताएँ। यसले कब्जियत, रगत सम्बन्धीका हाडहरू बलियो बनाउने, स्तन सम्बन्धीको क्यान्सरहरूलाई राम्रो बनाउने, रक्तचाप, मृगौला यस्ता कलेजाहरू सम्बन्धी हैन, ऊर्जाको राम्रो स्रोत, पित्त थैली, छाला चम्किलो बनाउने, यस्ता विभिन्न किसिमका धेरैभन्दा धेरै फाइदाहरू कोदोले गर्ने गर्दछ र कोदोमा भएका विभिन्न किसिमका चाहिँ कोही अप्ठ्यारा चाहिँ इङ्ग्लिसका नामहरू पनि मैले केही बताएँ र तपाईहरुले चाहिँ कोदोको अत्याधिक फाइदा छ भन्ने कुरा तपाईहरुले बुझ्नु पर्यो। पहिला एउटा सानो डाटा पनि भन्न मन लाग्यो मलाई। यसमा कार्बोहाइड्रेट 72.6% पाइन्छ, प्रोटिन 7.7% पाइन्छ, रेसा 3.6% पाइन्छ, चिल्लो पदार्थ 1.5% पाइन्छ, खरानी 2.7% पाइन्छ, क्याल्सियम 344 मिलिग्राम प्रति 100 ग्राममा पाइन्छ, फस्फोरस 283 मिलिग्राम प्रति 100 ग्राममा पाइन्छ, फलाम 3.9 मिलिग्राम प्रति 100 ग्राममा पाइन्छ। र दर्शक पनि यसका फाइदाहरू हजुरहरूले जानिसक्नु भएको छ। यसमा विभिन्न किसिमका पाइने तत्त्वहरू पनि मैले तपाईहरुलाई बताइसकेको छु। अब यति जानिसकेपछि हजुरहरूलाई यो कोदो खेती कसरी गर्ने होला, कोदो कसरी लगाउने होला भन्ने तपाईहरुलाई जिज्ञासा हुन सक्छ। कोदो लगाउनको लागि हामीले यसलाई चैत वैशाखमै अलिकति तपाईको चाहिँ चिसो मौसम छ, पहाडी अझै हिमाली क्षेत्र जस्तो ठाउँमा छ भने हामीले यसलाई चैतमै फागुनमै यसलाई कोदोको बिउ जमाएर हामीले अलिकति गर्मी समयमै यसलाई रोपेर उत्पादन निकाल्नु पर्छ भनेदेखि हामीले तपाईको चाहिँ नि पहाडी क्षेत्रमा हामीले चैत वैशाखमा यसको बिउ राख्ने गर्दछौँ। त्यसपछि यसलाई हामीले असारमा रोप्ने गर्दछौँ अनि असारमा रोपिसकेपछि यो साउनमा हामीले यसलाई गोड्छौँ, भदौतिर गोड्छौँ, साउन भदौमा, असोज कार्तिक मङ्सिरमा यो पाक्छ। यसरी हेर्दाखेरि 150 दिनदेखि 160 दिनसम्म यसलाई पाक्न लागेको मैले यसलाई पाएको छु र यसरी हामीले कोदो खेती गरेको पाइन्छ। कोदो बनाउनको लागि कस्तो जमिन चाहिन्छ, कसरी गर्ने भन्ने हुन्छ। कोदोको बिउ राख्दाखेरि हामीले कोदोलाई राम्रोसँग पहिला चाहिँ माटोलाई जोत्ने हैन, अनि जोतिसकेपछि त्यसलाई बुरबुराउँदो बनाउने र प्रशस्त मात्रामा प्रारङ्गिक मलको प्रयोग गर्ने। यदि तपाईसित प्रशस्त मात्रामा प्रारङ्गिक मल छैन भने केही विकासे मल पनि तपाईले प्रयोग गर्न सक्नुहुन्छ। बिउको उत्पादन राम्रो भएन, बिउ अलि राम्रो भएन भने कोदो त्यति राम्रो फस्टाउँदैन र छारीमा कोदाको बिउ राख्दाखेरि पनि त्यति राम्रो हुँदैन। अलिकति पारिलो जमिनमा खेतहरूमा कोदाको बिउ राखियो भने कोदाको बिउ राम्रो हुन्छ र कोदाको बिउलाई बुरबुराउँदो माटो बनाउने, त्यसपछि र माटो माथि चाहिँ नि हामीले बुरबुराउँदो सबै मलसल सबै मिलाएर ड्याङस्याङ काटिसकेपछि पानी जम्ने ठाउँ बनाउनु हुँदैन। सबै कुरा मिलाइसकेपछि हामीले त्यसमा कोदाको बिउ एकदम बराबर मात्रामा र ठिक्क ब्यालेन्समा चाहिँ हामीले कोदाको बिउ छरिन्छ र कोदाको बिउ छर्नभन्दा पहिला मैले यहाँ तपाईहरुलाई यो भिडियो पनि देखाएको छु कोदाको बिउ गोडेको।
त्योभन्दा पहिला हामीले सानसाना मसिना ढुङ्गाहरू त्यसमा टिप्दिनुपर्ने हुन्छ। जहाँ माटो छ त्यसमा ढुङ्गा टिप्न पर्दैन। जहाँ माटो छैन, जहाँ ढुङ्गाहरू छन्, त्यस्तो ठाउँमा हामीले कोदाको ढुङ्गाहरू सर्लक्क चाहिँ टिपेर माथिमाथि फाल्नुपर्ने हुन्छ। एकचोटि पानी आइसकेपछि ढुङ्गा फरक देखिन्छन् अनि त्यसपछि ती ढुङ्गाहरू फालिदिएपछि त्यो ढुङ्गाले अट्ठाइराखेको बिउहरू हाम्रो उम्रिने गर्छ र बिउ पूर्ण मात्रामा उम्रिन्छ। र उम्रिसकेपछि फेरि त्यसपछि हामीलाई केही दिनमा जब बिउमा भएको झार हामीले टिप्न मिल्ने हुन्छ हातले, त्यसपछि हामीले त्यसमा आएको झारलाई सर्लक्क चाहिँ गोड्दिनु पर्ने हुन्छ। र टाइममा गोड्नु भएन भने झारले बिउको मल खान्छ र झारले गर्दाखेरि बिउ बाक्लो भएर बिउ कुन पनि सक्छ, बिउ त्यति राम्रो हुँदैन। र कोदाका विभिन्न किसिमका जातहरू हुन्छन्, झुम्रे कोदो, डल्ले कोदो होइन, अनि तपाईँको चाहिँ सेतो कोदो, रातो कोदो, यस्ता विभिन्न किसिमका जातहरू हुन्छन्। र त्यसमा चाहिँ आफ्नो आफ्नो स्थानीय जातअनुसार आफूले चलिरहेको जातअनुसार धेरैले कोदो लगाउने गर्नुहुन्छ। कोदोलाई हामीले चाहिँ कोदोलाई लगाउँदा रोप्दाखेरि हामीलाई कस्तो छ त भन्दाखेरि अहिले कोदाको डिमान्ड धेरै छ। कोदो केही अहिले अलिकति मूल्य पनि अलिकति राम्रै पाइरहेको अवस्था छ। र कोदोको हामीले प्रशस्त मात्रा कोदोलाई हामीले चाहिँ खेती गर्दाखेरि हिसाब किताबै गर्ने हो भने कोदोको बिउ राखेबाट होइन, त्यसपछि बिउ राखेबाट त्यसलाई फेरि बिउ उखालेर ल्याएर रोपेर फेरि त्यसलाई गोडेर फेरि कोदाको बिउ पनि गोडेर फेरि त्यसलाई चाहिँ रोपेर फेरि गोडेर अनि त्यसलाई चाहिँ फेरि काटेर ठटाएर सुकाएर दुनियाँ गर्दाखेरि हामीलाई त्यो जुन चाहिँ हामीले हालेका खेतालाहरू हुन्छन्, यदि सबै तपाईँले खेताला मात्रै हालेर कोदो खेती गर्नुभएको छ भने त्यति धेरै नाफा चाहिँ हुँदैन। तर पनि एकदमै यो कोदोलाई आफ्नै घरका चाहिँ मान्छेहरू यत्तिकै बस्नुभन्दा काम गरेर आफ्नै घरका चाहिँ सदस्यहरूले यसलाई मिहिनेत गरेर हामीले काम गरियो, काम चाहिँ अगाडि सारियो, काम गरेर फलाइयो भने यसमा कुनै पनि घाटा छैन। हामीले चाहिँ हजारौँ रुपियाँ हालेर किन्ने अरू अन्नहरू भन्दा कोदोमा पाइने विभिन्न किसिमका तत्त्वहरू र कोदोका खाद्यान्नले हामीलाई चाहिँ धेरै नै स्वास्थ्यमा पनि नाफा र हाम्रो अरू खर्चहरूमा पनि मेन्टेन गर्ने हुँदा हामीले कोदोलाई गर्नुपर्ने हुन्छ। र मैले भन्न खोजेको अर्थ के भने कोदोबाट कसरी फाइदा लिन सकिन्छ, कोदोबाट कसरी नाफा लिन सकिन्छ, यो कुरा पनि म बताउन गइरहेको छु। कोदोलाई हामीले परम्परागत तरिकाले गर्दाखेरि कोदोमा त्यति धेरै मैले नाफा नपाएकै पाइरहेको छु। अहिलेसम्मको अनुभवमा हामीले धेरै वर्ष कोदो रोपिरहेका छौँ र पुर्खौँदेखि कोदो रोप्दै आइराखेका छौँ। कोदोबाट कसरी हामीले नाफा लिने, कसरी हामीले यसलाई टेक्निकल गर्ने, यो कुरा हामीलाई जान्न आवश्यक छ। अब मैले चाहिँ छोटकरीमा भिडियो केही लामो बनिरहेको छ, तर कोदो खेती गरेर पनि हामीले चाहिँ लाखौँ रुपियाँ कमाउन सकिन्छ भन्ने एउटा टेक्निक मैले चाहिँ दिन गइरहेको छु। योभन्दा पहिला मैले धेरै भिडियोहरूमा र सेलेक्टिभ हर्बिसाइड जसले झार मार्ने औषधिको विषयमा मैले पढाएको थिएँ, भनेको थिएँ। जस्तो मकैमा हामीले एकवटा दोहोरा खन्थ्यौँ, त्यसपछि जोत्थ्यौँ पनि होइन, अनेक चाहिँ सङ्घर्ष गर्थ्यौँ, तब मात्रै बल्ल मकै उत्पादन हुन्थ्यो। तर अहिले आएर साइन्टिस्टहरूले सेलेक्टिभ हर्बिसाइडहरू बनाए, जसले गर्दा धेरै खेतीहरूमा हामीले सेलेक्टिभ हर्बिसाइडको प्रयोग गरेर त्यसमा आएका झारहरूलाई नियन्त्रण गरेर हामीले त्यसलाई एकपटक पनि नगोडिकन उत्पादन लिइराखेका छौँ। जस्तो मकैमा पहिले हामीले राम्रोसँग एकचोटि प्रशस्त मात्रामा मल हालेर हामीले मकैलाई छर्यौँ भने त्यसपछि हामीले मकै लगभग 20-21 दिनको भइसकेपछि त्यसमा बुर्र झार आइसकेपछि हामीले त्यसमा सेलेक्टिभ हर्बिसाइड झार मर्ने औषधि, मकै नमर्ने झार मर्ने औषधिको सर्लक्क प्रयोग गरिदियौँ भने हामीलाई एकवटा दोहोरा मकै खन्न नपरिकन अनि हाम्रो मकैभित्र आएका अरू झारहरू मर्छन् र मकै मात्रै मर्दैन, अनि त्यस कारणले गर्दाखेरि हाम्रो मकैको उत्पादन हुन्थ्यो भने त्यस्तै टेक्निक लगाएर हामीले यो कोदो खेतीलाई होइन हामीले राम्रोसँग जोतेर अनि त्यसमा चाहिँ झार आउन दिने, अनि झार आइसकेपछि अब हाम्रो सेलेक्टिभ हर्बिसाइड छिटो मर्ने चाहिँ ढिलो झार मर्ने औषधिहरू हुन्छन्। अब यसले हामीलाई पूर्ण अर्ग्यानिक खाना त यसले बन्दैन है। हामीलाई अब हामीले आफै गोडेर जोतेर खनेर त्यो तरिकाले कुनै पनि औषधि प्रयोग नगरिकन बनाए जस्तो त यो अब हुँदैन। केमिकल भनेको केमिकलै हो, त्यो चाहिँ अब एकदम सत्य कुरा सत्य हुन्छ। तर हामीले व्यावसायिक रूपमा गर्दछौँ। हाम्रा खेत बाजा अब हामीले गोरु हल खेताला परिपञ्च सबै र पैसा खर्च चाहिँ मिलाउन नसक्दा हाम्रा खेतहरू
हाम्रा बारीहरू बाँझै छोड्न पर्ने अवस्था छ, किनकि त्यसमा फाइदा भएन, ती चाहिँ बाँझै छन् भने त्यस्तो अवस्थामा हजुरहरूले 1-2 हजारको झार मर्ने औषधिलाई ल्याएर होइन, पहिला त्यसलाई चाहिँ अब जोतखन गर्न त खासै धेरै खर्च आउँदैन र खनजोत गर्न, र जब त्यसलाई रोप्ने बेला हुन्छ त्यो रोप्ने बेलामा अलि बढी खर्च अनि गोड्ने बेलामा पनि त्यत्तिकै खर्च हुने हुन्छ। त्यस्तो अवस्थामा हामीले सेलेक्टिभ हर्बिसाइडहरूको अथवा डाइरेक्ट हर्बिसाइडहरूको, ढिलो झार मर्ने औषधि, छिटो झार मर्ने औषधिको अलिकति बाक्लो बाक्लो बनाउने झारलाई होइन 1 भित्ता जति लामो, 1-1.5 भित्ता जति लामो झार बनाउने, अनि त्यसपछि ठ्याक्क हामीले यसलाई जेठ असारतिर सर चाहिँ हामीले कोदो छर्दिने, त्यो झारमाथि झार मार्ने, अनि झार मारेको 1-2 दिनपछि हामीले त्यो माथि चाहिँ हामीले कोदो एकदम मिलाएर सर चाहिँ पातलो पातलो ठिक्क आफूले ब्यालेन्स मिलाएर छर्न जान्नु पर्यो। त्यसरी छर्दिने भने र हामीले पछि त्यो कोदोको सेलेक्टिभ हर्बिसाइडलाई चाहिँ अब खोज्न सक्यौँ, अब चाहिँ मार्केटमा पाइयो भने त धेरै नै सजिलो भयो होइन। यदि पाइएन भने पनि हामीले त्यसरी चाहिँ र हर्बिसाइड प्रयोग गरिसकेपछि 2 महिनासम्म झार आउँदैन, र 1 महिना 2 महिनासम्म झार नआउने हुँदा त्यति बेलासम्म कोदो माथि आइकन कोदोले ढाकिसक्छ। अनि त्यसपछि हामीलाई रोप्ने खर्च र त्यसलाई बियाड राख्ने खर्च, बिउ राख्ने खर्च, त्यसलाई फेरि गोड्ने खर्च त्यो जोगियो भनेदेखि हामीले भिराला पाखा होइन समथर गरा नभइकन हामीले यस्ता पाखाहरूमा पनि कोदो खेती गर्न सकिन्छ। र त्यसरी नै मैले साग खेती गरेको थिएँ, जब चाहिँ त्यो सेलेक्टिभ हर्बिसाइडको र हर्बिसाइडहरूको झार मार्ने औषधिहरूको प्रयोग गरेर झार सर मारिदियो चौरहरूमा, अनि त्यसमाथि लगेर साग छरिदिएपछि झार मरिसक्छ, साग उम्रेर त्यहाँ उत्पादन हुन्छ होइन। त्यसरी गर्न सकिन्छ। र त्यसरी हामीले चाहिँ नि हर्बिसाइडहरूको प्रयोग गरेर हामीले यसलाई चाहिँ व्यावसायिक रूपमा उत्पादन गर्न चाहिँ सकिन्छ। तर त्यसो गर्दाखेरि पूर्ण रूपमा अर्ग्यानिक चाहिँ हुँदैन, त्यो केमिकलहरूले केही न केही हाम्रो स्वास्थ्यमा चाहिँ असर पार्छ। तर पनि हामीले चाहिँ त्यो अब साइन्टिस्टहरूले त्यसलाई हामीलाई स्वास्थ्यलाई असर नपर्ने तरिकाले होइन, एकदमै असर नपर्ने तरिकाले त्यसलाई उत्पादन गरिरहेका हुन्छन् र त्यसलाई चाहिँ प्युरिफाई गरेर त्यो औषधि निकालिरहेका हुन्छन्। त्यसले गर्दाखेरि हाम्रो लाखौँ हामीलाई खेतीबालीमा राख्ने हजारौँ रुपियाँ त्योबाट हामीले जोगाउन सक्छौँ। र त्यो टेक्निक पनि मैले तपाईँहरूलाई फेरि सिकाउँछु। त्यसरी गर्दाखेरि हामीले जहाँ अप्ठ्यारा जमिनहरू छन्, जहाँ फाइदा हुँदैनन् होइन, जहाँ ट्र्याक्टर लाग्दैन, त्यस्तो ठाउँमा हामीले चाहिँ नि यी हर्बिसाइडहरूको यस्ता औषधिहरूको प्रयोग गरेर अप्ठ्यारा जमिनहरूमा, जहाँ चाहिँ एकदमै भिराला जमिनहरूमा पनि हामीले सजिलैसँग यस्ता कोदो, गहुँ, फापर यी छरुवा खेतीहरू छन् जति, तिनलाई हामीले उत्पादन गर्न सक्छौँ होइन। र कोदोको मामिलामा त कोदो धेरै खर्च, धेरै गाह्रो चाहिँ खेती मैले लाग्छ। र अब यसलाई हामीले मेसिनरी तरिकाले र यस्तो केमिकल तरिकाले गऱ्यो भने यो पनि खासै गाह्रो मैले देखेको छैन। र तपाईँहरूले यदि आफ्नो घर आँगन छेउछाउमा अब यति कोदाका फाइदा, कोदो लगाउने तरिकाहरू यति जानिसकेपछि हजुरहरूले आफ्नो घर आँगन छेउछाउमा आफ्नो घरमा लगभग 100-150 किलो उत्पादन हुने जमिनहरू छ, अथवा त तपाईँले अलिकति टाढा गएर पनि आफ्नो होइन घरभन्दा केही टाढा गएर केही रेन्टमा जग्गा लिएर पनि तपाईँहरूले कोदो आफ्नै हातले चाहिँ आफ्नै मलहरू हालेर होइन विभिन्न किसिमको चाहिँ प्रारम्भिक मलहरू हालेर फलाउन सक्नुहुन्छ। र त्यसको ढिँडो, रोटी, पिठो होइन, र कोदोलाई चाहिँ हजुरलाई राम्रोसँग पिसेर हामीले दुधहरूमा काँचो पिठो पनि हामीले घोलेर चिनी हालेर मिश्री हालेर घोलेर खान पनि सक्छौँ होइन। त्यसरी खान पनि सकिन्छ र त्यसले पनि हामीलाई धेरै चाहिँ फाइदा गर्छ। र कोदोका धेरै फाइदाहरू रहेछन्, हजुरहरूले पनि बुझ्नुभयो। र त्यस कारणले गर्दाखेरि हामीले आफ्ना छेउछाउ भएका बालीहरू यस्ता कुराहरूमा कोदो खेती गरौँ होइन, र खनाउ खोर्छौँ, कोदो खेती गरौँ। र यसलाई टेक्निकल तरिकाले गर्दाखेरि विभिन्न किसिमका अब सेलेक्टिभ हर्बिसाइडहरूको प्रयोग गर्नै पर्ने हुन्छ हामीले। र त्यसरी गरेर हामीले सजिलैसँग विभिन्न धेरैभन्दा धेरै खेतीहरू हामीले उत्पादन लिन सक्छौँ। जस्तो प्याज भयो, गाजर भयो, अहिले अब गाजर लगाइयो, र गाजर लगाइसकेपछि हामीले माथिबाट चाहिँ त्यो हर्बिसाइडको प्रयोग गरिदिन्छौँ। राजमा लगाउँदाखेरि हामीले राजमा लगाउनुभन्दा पहिले हामीले झार नआउने औषधि प्रयोग गर्छौँ। त्यसरी झार अत्याधिक कम आउँछ, राजमाको उत्पादन राम्रो हुन्छ। तर अनावश्यक रूपमा हामीले अरू विषादीहरू, अरू औषधिहरू कहिल्यै पनि प्रयोग गर्नु हुँदैन। त्यसले झन् रोग निम्त्याउँछ, रोगलाई बढाउँछ। त्यस कारणले हामीले सकेसम्म हामीले अर्ग्यानिक तरिकाले विषादीयुक्त खेती होइन, जुन विषादीहरू नहालिकन खेती गर्नुपर्छ। अब अलिकति धेरै नै व्यवसाय गर्नु पऱ्यो होइन, र धेरै अप्ठ्यारा जमिनहरू छन् जहाँ चाहिँ जोत खन गर्नु पनि अप्ठ्यारो छ,
त्यसमा चाहिँ मलिलो जमिन छ, मल हाल्न पनि अब र अहिलेको चाहिँ धेरै सजिलो भइरहेको छ। अलिअलि विकासे मलहरू माथिबाट हाल्दा पानी हालिदिए पनि त्यो भिज्छ, कुखुराको मलहरू पनि माथिबाट छरिदिन पनि मिल्छ। तर सबभन्दा राम्रोसँग खेती गर्ने भनेको तपाईँहरूको होइन राम्रोसँग अलिकति लगभग 17-18 इन्च जति गहिरो जोतेर त्यसमा विभिन्न किसिमका मलहरू पहिले हालेर अनि त्यसलाई चाहिँ मल्चिङ गरेर थोपे सिँचाइ गरेर आधुनिक खेतीहरू हामीले गर्न सक्छौँ। र खेतीका विभिन्न किसिमका प्रकार हुन्छन्, ती अलग अलग कुराहरू हुन्। त्यसरी हामीले गर्न सक्छौँ भनेदेखि अब सामान्य रूपमा अब हामीले यस्तो झारपात जस्तो खेती गर्नु पऱ्यो भने हामीले एउटा के कुरा पनि बुझ्नुपर्छ भने जस्तो घाँस विभिन्न किसिमका झारपातहरू आफै प्रकृतिमा अटोमेटिक उम्रिरहेका छन्, अटोमेटिक बढिरहेका छन्, फलिरहेका छन्। तिनलाई हामीले गोडेका हुन्नौँ होइन, मल हालेका हुन्नौँ, तर पनि ती भइरहेका छन् भने त्यो तरिकाको हामीले विधिहरूलाई अपनाएर पनि हामीले यस्ता सरल खेतीहरूलाई उत्पादन गर्न सक्छौँ। र अब हामीले केही चाहिँ टेक्निकल हामीले चाहिँ विधि पनि अपनाउनु पर्छ भन्ने यो चाहिँ मेरो धारणा छ। र आज तपाईँहरूलाई यो कोदोको फाइदा र कोदो खेती कस्तो लाग्यो चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ, लाइक सेयर पनि गर्न सक्नुहुन्छ भन्दै म चिरञ्जीवी ढकाल पनि बिदा हुन्छु। तपाईँहरूले यो भिडियो अन्तिमसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। जय नेपाल, जय कृषि।